आज के कार्यक्रम के अध्यक्षता करे वाला श्रद्धेय अध्यक्ष महोदय जी, आज के कार्यक्रम के प्रमुख अतिथि पहिचानवादी नेता संघवादी नेता कुमार लिंदेन मिराक जी, तहिना आज के कार्यक्रम के निमंत्रणा के स्वीकार करके ये संपूर्ण नेतागण और आए विशाल जनभेला में उपस्थित भेल संपूर्ण हमार अग्रज माँ बहन, दीदी बहन, दाजू भाई, मित्र, न्याय प्रेमी, मुक्तिकामी जन समुदाय में हम संघ दलित मुक्ति मंच के तरफ से और सिंगो राष्ट्र लोकतांत्रिक मंच के तरफ से और पहिचानवादी 10+1 के तरफ से स्वीकार करवे। जय दलित एकता, जय दलित एकता। मित्रगण, वास्तव में निश्चित रूप में हम यहाँ सबके झापा जिला में प्रत्येक गांव-गांव, टोल-टोल, बस्ती-बस्ती के लिए, लेकिन हम समाज के अवस्था देखलिए, हम राजवंशी के अवस्था देखलिए, हम ताजपुरिया के अवस्था देखलिए, गनगाई के मंडल के, हमार कर्मकार के और देश में आदिम काल से रहे वाला 2.5 लाख संथाली समुदाय जेकर मानव सभ्यता में इतिहास से वही समुदाय का अवस्था देखलिए। और विशेष करके देश में मूलवासी के रूप में देश, जंगल और जमीन बने वाला धरती पुत्र के रूप में स्थापित रहे वाला माता सोबरी के संतान और वीर दीनाभूत्री के संतान और ऋषिकुल समुदाय के हम अवस्था देखलिए। कई के लेल हम जय दीनाभद्री, जय माता सोबरी से हम आह्वान करे चाहे छे। आई हमार आई निमंत्रणा के विशाल आम सभा में स्वीकार करके ये झापा, मोरंग और सुनसरी के विशेष उत्पीड़ित जाति वर्ग समुदाय के हम अहाँ सबसे प्रतिबद्धता के रूप में आग्रह करे चाहे छे। नेपाल के इतिहास में 250 वर्ष तक जय देश के कथित उच्च वर्ण व्यवस्था के द्वारा राजनीतिक अतिक्रमण करल गए, देश के गरीब जनता के वोट बैंक बनेल के और कानून और संविधान में कई अधिकार ने दिल के, तय के लेल 12,50,000 ऋषिदेव, हिमाल, पहाड़, तराई और मधेश के 70 लाख दलित के विद्वान के बेटा सब यहाँ सबके साथ में छे और संघर्ष करे के लिए तैयारी भागे छे। यहाँ सबके बीच में हम आग्रह करे चाहे छे। साच के मुक्ति के आंदोलन जारी छे और आप 1 इंच हम सब पछाड़ी नहीं हटवे और हम सब विभिन्न राजनीतिक पार्टी के रूप में जब भातृ संगठन बन के हमरा सबके समाज वोट बैंक बनेल के, समाज के संरचना बिगाड़ के, समाज के अधिकार से वंचित करेल के और गुलामों के तहत जीवे के बाध्य बनेल के, वही गुलामों के जंजीर तोड़े के लेल राष्ट्र मुक्ति आंदोलन के तैयारी के लेल संघ दलित मुक्ति मंच के राष्ट्रता के रूप में तैयारी करल गेल छे। ताहि के लेल प्रत्येक जिला में, गाँव-गाँव में दलित मुक्ति वॉलंटियर्स देशव्यापी रूप में हम सब 10 लाख के हाराहारी में तैयारी करे के लिए तैयार छे। हम प्रतिबद्धता करे चाहे छे। आवे दलित के प्रति अन्याय अगर उत्पीड़न हेते, दमन हेते, शोषण हेते, ओकर वकालत करे के लेल, सामना करे के लेल संघ निर्माण वॉलंटियर्स और हमार 10 लाख दलित वॉलंटियर्स मुक्ति तैयार छे। हम यहाँ सबके बीच में आग्रह करे चाहे छे। मित्रगण, सत्य हम सब सामंती के साथ दिलिए, सत्य हम सब कथित वर्ग के साथ दिलिए, जय देश में ब्राह्मण के तहत 4 दर्जा बना के धर्म के गुरु ब्राह्मण, भाषा के गुरु ब्राह्मण, शिक्षा के गुरु ब्राह्मण, राजनीति के गुरु ब्राह्मण और संस्कृत के गुरु ब्राह्मण से देश के समाज आप मुक्ति नहीं पाते। और ब्राह्मणों के नीति के द्वारा पड़ते, जे ब्राह्मण नीति के द्वारा देश के 80% भूमि पुत्र सबके मान सम्मान और स्वाभिमान के अपमान करे के लिए मित्रगण अब हम सब तोड़े के लागी तैयार छे। हम प्रतिबद्धता के साथ आग्रह करे चाहे छे। अब निश्चित रूप में अब हामी अन्याय सदैनौं, अन्याय को पक्ष में हामी उभी सकेका छौं। यो देश को, यो देशलाई बनाउने अब अभिभारा हाम्रो काँधमा आइसकेको छ। यो देशको जल र जंगल र जमिनलाई सदुपयोग गर्ने अभिभारा हाम्रो काँधमा आइसकेको छ मित्रगण। त्यसै कारणले एउटा दलितको छोरो
डिग्री र पिएचडी गरिसकेको छ। एउटा चाहिँ तपाईको जनजाति र आदिवासीको छोरो यो देश हाँक्ने चाहिँ तपाईको विज्ञ र सक्षम भइसकेको छ। एउटा विद्वानले भनेका थिए, अदि जो मानव समाजमा उच्च जातिको परिभाषा दिन्छ त्यो व्यक्ति समाजको दर्शन कहिले बन्न सक्दैन र समाजको निम्ति कहिले पनि उले न्यायको पक्षमा सोच्न सक्दैन। आज त्यही अवस्था भएको छ। साँच्चीकै निश्चित रूपमा हाम्रो समुदाय विश्वास गर्दै गयो। आज त्यो विश्वासको कारणले गर्दा आज हामी दुखीमा छौँ, हामी भूमिहीन अवस्थामा छौँ, हामी गरिबी अवस्थामा छौँ। हाम्रो जल जङ्गल जमिन भाषा धर्म र संस्कृति लुटिएको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र साथसाथै म धेरै समय लिन चाहन्न। अन्तमा बोल्दै जाँदा आज यो देश बनाउने यहाँका राजवंशी ताजपुरिया सन्थाल पहाडका राई लिम्बू मगर तमाङ कोचे कर्मकार ऋषिदेव, तर आज हजारौं वर्ष नेपालको इतिहासमा आज ऋषिदेव भूमिहीन भएको छ, आज सन्थाल भूमिहीन भएको छ। आदिवासी राजवंशी ताजपुरिया दोस्रो गुलामको जन्जिरको तहत जीवन जिउन बाध्य भएका छन्। मित्रगण, अब सचेत बन्ने कि नबन्ने, अब सचेत बन्नुपर्छ। हामीले खबरदारी गराउनुपर्छ र सचेत नागरिक र सभ्य नागरिक भएर यो देशको जल र जङ्गल र जमिनको रक्षा तपाईँ हामीले गर्नुपर्छ भने म प्रतिबद्धताको साथ यहाँहरूलाई आग्रह गर्न चाहन्छु। मित्रगण, न्यायप्रेमी जनसमुदाय, साँच्चीकै आज म नेपालमा ऋषिदेव जातिहरूको अलग पहिचान छ। मैले अब ब्यानर बनाउँदैछु। हाम्रो घोषणा पत्रमा दिनाभद्री मूलवासी हो र ऋषिदेव समुदाय यो देशको भूमिपुत्र हो। हामीले चाहिँ तपाईको लेखहरू लेखिराखेका छौँ। त्यस कारणले हाम्रो धर्म भाषा र संस्कृतिको अब रक्षा हामीले गर्नुपर्छ भने म प्रतिबद्धताको साथ यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यहाँका उपस्थित जनसमुदायहरू जुन यहाँका अधिकांश यो झापा जिल्लामा पूर्व वक्ता लोकेनले जुन कुरा राख्नुभयो र आफ्नो विचार प्रकट गरेर उहाँहरूले जान्नुभयो, साँच्चैकै यहाँका ताजपुरिया राजवंशी, यहाँका खस क्षेत्री, आदिवासी जनजाति, सन्थाल कर्मकार जातिहरूको भूगोल र सभ्यताले सजिएको यो भूगोल हो। तर आज कुछ नगण्य व्यक्तिले शासन व्यवस्था हातमा लिएको छ। यहाँका भूमिपुत्रहरूले राजनीतिकबाट बाइपास गराएर यहाँका राजनीतिक रिमोट हातमा लिएको छन्। जसको पुर्खाले यो जमिन बनायो, यो जमिनको अधिकार जसको एउटा स्वामित्वमा थियो, आज त्यो व्यक्तिलाई विभिन्न षड्यन्त्रमूलक तरिकाबाट आज उहाँहरूले के गरेको छ भने आज एकल निर्णय गरेर यो सत्तामा रहेका केपी ओलीको सरकारले तपाईको भित्र षड्यन्त्र गरेर क्लिन पार्कले जुन घोषणा गरिएको छ यो सम्पूर्ण तपाईँ हामी नेपाली जनताको लागि धोका हो। र विशेष गरी दमकको इलाकामा बस्ने गौरादरा, गौरीगंज र दमक नगरपालिका भित्र रहेका यहाँका गरिब सुकुम्बासीहरूको प्रति तपाईको घाँटी रेत्नु जस्तो भएको छ। त्यस कारणले म खबरदारी गराउन चाहन्छु। यदि त्यो जमिन षड्यन्त्रपूर्ण तरिकाले क्लिन पार्क बनायो भने लाखौं दलित लड्नको लागि तयार छ। म यही मञ्चबाट घोषणा गर्न चाहन्छु। यदि त्यो सर्वपक्षीय सम्मेलनबाट एउटा बहुमतको सहमतिबाट सम्पूर्ण कुरा त्यो विषयमा पारदर्शी गर्नुपर्छ, विकास गर्नुपर्छ र विकास गर्नु खराब होइन तर सार्थक र परिणाममुखी विकास। कसैको जल जङ्गल जमिन, कसैको मौलिक अधिकारलाई हनन गरेर एकल निर्णय गरेर गरियो भने तपाईँ हाम्रो भाग्यमा चाहिँ तपाईँ हाम्रो वञ्चरी हान्नु जस्तै भयो। त्यसै कारणले मित्रगण, न्यायप्रेमी जनसमुदाय, यो क्लिन पार्क के हो त? किन यो क्लिन पार्कको नीति ल्यायो? आज क्लिन पार्कको नीति ल्याएर जुन अहिले 50,000 को दरले लिएको जमिन, जनताबाट किनेको जमिन आज 50 लाखको जमिन अहिले बेचेको छ। यही हो राजनीतिक दर्शन, यही हो राजनेताको कर्तव्य र दायित्व। यो सरासरी गल्ती भएको छ। त्यस कारणले यो मञ्चबाट म घोर विरोध गर्न चाहन्छु। साँच्चै मित्रगण, विश्वास गर्नुहोस् तपाईहरू, यो जमिनको मैले पहिले पनि भने यो जमिनको रक्षा अब तपाईँ हामीले गर्नुपर्छ र यो क्लिन पार्कको द्वारा आज लाखौं नेपाली झापा जिल्लाको यहाँका आदिवासी जनजाति दलित सुकुम्बासी भूमिहीनहरूको अब तपाईको अधिकार प्रति ठूलो अन्याय गरेको छ राज्यले। यो अन्याय होइन। अति साँच्चै उहाँहरू इमानदार हुनुहुन्छ भने देश र जनताको प्रति
संवेदनशील बन्नुहुन्छ भने यो विधेयकलाई तपाईको सार्वजनिक गर्नुपर्छ, यो कथित नीतिलाई सार्वजनिक गर्नुपर्छ। साझा गोलमेज सहमतिबाट पारदर्शी गरेर जनताको एजेन्डालाई सार्वजनिक गरेर सहमति गरियो भने हामी तयार छौं। सहमति गर्न अति विवेकपूर्ण तरिकाले एकल निर्णय गरियो भने यो क्लिन पार्कको विषयमा हामी यो सहन सक्दैनौं मित्रगण। त्यसै कारणले म यहाँहरूलाई अब विशेष गरी मैले चाहिँ तपाईको दमकको छौछौमा रत्वा पुलको छेउमा मैले पुगे। त्यहाँ अधिकांश 50 वर्षदेखि 10 पुर्षादेखि हाम्रो ऋषिदेव सन्थाल ताजपुरिया राजवंशीको जमिन छ। उहाँहरू खोलाको बगरमा कति खोलाले बगायो, कतिको जान गयो, कतिको चाहिँ तपाईको मृत्यु भयो। त्यस्तो जमिनको रक्षा गर्ने उहाँहरू तर आज षड्यन्त्र गरिएको छ। तर यस्तो षड्यन्त्र, यस्तो किसिमको अन्याय, यस्तो किसिमको अपमानित नीति त्यस्तो व्यक्तिलाई हामी नेता भन्ने कदापि नेता स्वीकार गर्दैनौं मित्रगण। एउटा हाम्रो उखान छ, आमाको कोखबाट जन्मेको सन्तान शिशु जति दुःख र पीडा आमालाई महसुस भएको हुन्छ संसारको अरु कसैलाई हुँदैन। त्यसैले हामीलाई थाहा छ एउटा दलितको दुःख कति हुन्छ, एउटा गरिबको दुःख कति हुन्छ, कति दुःख गरेर हाम्रो पुर्खाले यो जमिनलाई संरक्षण गरिएको थियो। तर आज हाम्रो शरणार्थी बनाउँदैछ, हामीलाई आज सुकुम्बासी बनाउँदैछ। आज ठुला ठुला सहरहरूमा यिनै देशलाई लुटेका नेताहरूको चाहिँ तपाईको 10औं तलाको बिल्डिङ बन्दैछ। तर आज एउटा दलित, एउटा भूमिहीन सुकुम्बासी आज झोपडीमा जिउन चाहिँ बाध्य भएका छन् मित्रगण। त्यसै कारणले तपाईहरु अब सचेत बन्नुहोस्। र यहाँहरूलाई म भन्न चाहन्छु, समय छोटो छ, धेरै वक्ताहरू छ। त्यसकारणले अन्तमा म तपाईहरुको बीचमा टुङ्गन चाहन्छु। हाम्रो चाँडै अब यही चैत मसान्तको भित्रमा सुनसरी जिल्लाको इटहरीमा यस्तै 50,000 को हाम्रो दलितहरूको जनभेला हुँदैछ, विशाल दलितहरूको आमसभा। र यो आमसभामा सायद विभिन्न देशका चाहिँ हामीले राजदूतहरूलाई बोलाउने छौं। सारा दलितहरूको मुद्दालाई हामी इंग्लिशमा कन्भर्ट गर्ने छौं र त्यस विषयमा हामी देशव्यापी रूपमा हामीले आवाज उठाउने छौं। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, अब दलितको गुलाम होइन, गुलामको जन्जिरलाई तोड्नु पर्छ। त्यसै कारणले अब म धेरै कुरा राख्न चाहन्ने मित्रगणहरू, धेरै कुराहरू छ। अब म समयको पालन गर्दै म आफ्नो विचारलाई टुङ्गाउन चाहन्छु र अन्तमा म तपाईहरुलाई भन्न चाहन्छु, आज 35,000 वर्ष भारत त्यस्तै जक्रिएको अवस्थामा थियो, तर त्यो देश आज लोकतन्त्रको पक्षमा छ। भारत देशको जनताको संविधान एउटा अम्बेडकरले बनाएको थियो, त्यो अछुतोको छोरा थियो। त्यहाँका गैर दलितहरूले, ब्राह्मणहरूले बाबा साहेब अम्बेडकरको विरोध गर्नुभयो, तर डोमको छोरा भएर भारतको संविधान लेख्नुभयो। त्यो संविधान लोकतन्त्रको पक्षमा छ, संहिताको पक्षमा छ। त्यहाँका जनताहरू आरक्षण पाएको छ, घाँस बाँस कपास र शिक्षाको रोजगार पाएका छन् त्यो जनताहरू। तर आज नेपालमा 17% दलितहरू हामी भोट बैंक बनेर अधिकारबाट हामी वञ्चित भएका छौं। त्यसै कारणले मित्रगण, अब तपाईहरुको बीचमा म लास्टमा इन्ड गर्दै म आग्रह गर्न चाहन्छु, तमाम हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। तपाईहरुको यस मञ्चबाट म सिङ्गो हाम्रो संगठन 10+1 को तर्फबाट यहाँका विभिन्न हाम्रो मञ्चमा उपस्थित नेता कार्यकर्ताहरूलाई सबैको मर्म र भावनालाई उच्च मनोबलको साथ सम्मान गर्दै स्वाभिमानको साथ साँच्चीकै आउने दिन अब परिवर्तन हुन्छ र 12 लाख ऋषिदेव मुसर जसलाई यो देशमा भनेको छ तयार भइसकेको छ। 70 लाख दलित हिमाल पहाडको तराई भइसकेको छ। दलितहरूको प्रति हत्या भएको छ। राजेश ऋषिदेवलाई कोटी कोटी रङ्गेलीमा के रे विराटनगरको रानीमा मार्यो। हामी डेलिगेसन गयो, कसैले हाम्रो कुरालाई सुनवाई गरेन। तपाईको शम्भु सादाको हत्या भयो, 10 जना दलितहरूको हत्या भएको छ, कतै हाम्रो कुरा सुनवाई भएको छैन। के हो त वास्तविकमा यो राज्य सत्ताको चलखेल? साँच्चीकै तपाईहरु विश्वास गर्नुहोस्, हाम्रो अस्तित्वको निम्ति, हाम्रो पहिचानको निम्ति, हाम्रो हक र अधिकारको निम्ति लड्ने नेता तपाईहरुको छोरा तयार भइसकेको छ। तपाईहरुको आमा बुवाले जन्म दिइसकेका छन्। केवल तपाईहरु साथ दिनुहोस्, आउने दिन परिवर्तन हुन्छ। यो देशमा सर्वपक्षशाही
संविधान हुनेछ। यो देशमा सबै जाति वर्ग र भाषा धर्म र संस्कृतिको रक्षा हुनेछ भने यही प्रतिबद्धताको साथ म आफ्नो छोटो मन्तव्य राख्दै बिदा लिन चाहन्छु। धन्यवाद। संघीय अभिवादन। जय दलित मुक्ति, जय 10 बलासी।